इन्जिन गतिलो भएन भने तिमीले मासु खायो भने पनि असर गर्छ, साग खायो भने पनि असर गर्छ। पहिला इन्जिन चाहिँ गतिलो बनाउनु पर्यो, बुझेनौ? इन्जिन भनेको बात होइन के, तिम्रो चाहिँ नि ह्यान्डलिङ गर्ने व्यक्ति राम्रो हुनु पर्यो नेपालमा, कुरो बुझ्यौ? ह्यान्डलिङ गर्ने व्यक्ति राम्रो भयो भने जुनसुकै बादमा पनि सही हुन्छ। अब राजा यसमा पक्ष र विपक्ष दुइटै छन्। राजावादी नराम्रो भन्छौ भने यो अहिले सबै प्रत्येक व्यक्ति राजा, तिम्रो चाहिँ लगभग 50,000 राजा छन् अहिले नेपालमा जनतै छैन। नेपालका जनता जति सबै विदेश छैन। अहिले तिम्रो चाहिँ फाटा फुट्टा आन्दोलन निस्किरहेछ नि। यो आन्दोलन जनताले गर्ने आन्दोलन थियो भने यो के फ्याल्नुपर्ने, के ल्याउनु पर्ने सबै थोक भइहाल्थ्यो। अहिले तिम्रो चाहिँ कार्यकर्ताको आन्दोलन छ। यो शिक्षकहरूमा पनि तिम्रो चाहिँ कार्यकर्ताहरू भर्ती भएकाले गर्दाखेरि यो आन्दोलन सफल भइरहेको हुँदैन। अहिले यो शिक्षकको जुन आन्दोलन छ यसमा पनि बढी जस्तो कार्यकर्ताहरू भर्ती छन्। तपाईको विचारमा चाहिँ देश युवाले चलाउँदा राम्रो कि यी बुढापाकाहरूले चलाउँदा राम्रो? अब युवा ट्यापेन्द्र पर्यो भने त्यो ट्यापेन्द्रले चलाउँदा युवा न बुढा त्यो कामै छैन। असल व्यक्तिले चलाउनु पर्यो क्या देश, युवा होस् बुढा होस्। जस्तै फर इक्जाम्पल सुन, फर इक्जाम्पल युक्रेनको राष्ट्रपति युवा हो नि, उसले देश के बनायो? ध्वस्त बनाउन आँटेको, राइट? भारतको प्रधानमन्त्री मोदी अब त्यो मर्ने मेरो साथै भन्यो भने त्यसले वृद्ध भत्ता थापेर चुप्पा लागेर घरमा नाति नातिना खेलाएर बस्ने उमेरको उसले देश हाकेको छ। लगभग संसारमा निकै मान्छेका सामने पपुलरै छ त्यो मान्छे होइन। अब यही दुईजनाको उदाहरण लिँदा पनि तिमी कसलाई राम्रो भन्छौ? युवाले चलाउँदा राम्रो कि बुढाले चलाउँदा राम्रो? त व्यक्ति राम्रो हुनु पर्यो क्या देशमा। कुनै पुस्ताले चलाउँदा राम्रो, कुनै तन्त्रले चलाउँदा राम्रो, यो तन्त्रभन्दा त्यो तन्त्रले चलाउँदा राम्रो, यो पुस्ताले भन्दा अघिल्लो पुस्ताले चलाउँदा राम्रो, त्यो होइन। युवा पनि क्रियाशील युवा, लगनशील युवा, सृजनशील युवा, टेक्निकल रूपमा। नेपाल अहिले ठ्याक्कै भन्नुपर्दा म तिमीलाई भनिदिन्छु, यदि तपाईँलाई होइन केपी प्रचण्ड, शेरबहादुर र कुलमान घिसिङलाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? यहाँ सुन, केपी ओली भनेको, केपी ओलीलाई चाहिँ जनता, केपी ओलीलाई चाहिँ कस्तो भने केपी ओली भनेको चाहिँ विश्वले सम्मान गर्नुपर्ने व्यक्ति हो। कसरी भन न? कसरी? विश्वको टप वैज्ञानिक हो यो केपी ओली, बुझ्यौ? विश्वको टप वैज्ञानिक हो केपी ओली। केपी ओलीले कसैले पत्ता नलागेको कुराहरू पत्ता लगाएका दुई चारवटा कुराहरू। कस्तो कुराहरू खुलाएर? संसारले कोरोनाको औषधि पत्ता नलागेका बेला केपी ओलीले बेसार पानी खा, कोरोनाको औषधि हो भन्दै हिँड्थ्यो। प्रधानमन्त्री जस्तो हिँड्नुहुन्थ्यो भन्नुपर्छ। सम्माननीय, ढोगनीय, पूजनीय, टुकनीयहरू हो उहाँहरू होइन। अलिकति फेरि यहाँ इन्टरभ्यू लाग्नु सक्छ, गाह्रो छ फेरि बोल्न पर्ने। उहाँ जतिको वैज्ञानिक संसारमा कम जन्मेका छन्, जन्मेकै छैन अहिलेसम्म। उहाँले टिमुरको रुख बनाइदिनु भयो। संसारमा अहिलेसम्म टिमुरको रुखै छैन लहरामा फल्छ भन्ने कुरो भनिरहेको थियो। त भ्रम रहेछ, उहाँले भनेको सुन्दाखेरि त रुख हुँदो रहेछ टिमुरको। केरा पालन गर्न थाल्नुभयो उहाँले। उहाँको सुनाइअनुसार हो भने केरालाई पालनमा लगाइदिनु भयो। गाईको खेती गर्न थाल्यो। गाई अब गाईको बिउ छरेर तिम्रो चाहिँ उत्पादन गरेर गाई उत्पादन गर्ने हो, बुझेनौ? खेतीबारीबाट फलाएर अन्न जस्तो भित्र्याउनु पर्यो गाई। अहिले त्यस्तो खालको सिस्टम छ। यहाँ एमाले पार्टी त साँच्चै भन्ने हो भने तिम्रो चाहिँ यो सिङ्गो एमाले पार्टी नै तिम्रो माविपुङको के अरे यो आविष्कार केन्द्र रहेछ क्या एमाले पार्टी। सब आविष्कारै मात्रै गर्ने। अब अहिले नयाँ फेरि भर्खर आएको छ, अहिले आविष्कार भइन्छ। अब अहिले यो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह भन्दा हामीले पढ्न पहिला नि पढेको भनेको अहिले यसो बोलीचालीको भाषामा पनि त्यही भनिन्छ नि त। अब दमकमा एउटी कान्छीले अस्ति भन्दै थिइन् मञ्चमा उठेर, राष्ट्रिय निर्माता केपी ओली आउँदै हुनुहुन्छ। राष्ट्रिय निर्माता त केपी ओली रहेछन्। अब यहाँ यिनीहरू त पुरा आविष्कारमा त एकदम अगाडि बढिरहेछन्।
अब यिनीहरूले यो अब सोसियल मिडियाको जुन छ नि सोसियल मिडियाको तिम्रो चाहिँ यिनीहरूले के गर्न खोजिरहेछन् भने यिनीहरूले के गरे हुन्छ जस्तो लाग्छ भने नि मलाई सोसियल मिडिया बन्द गर्ने ब्यान गर्ने कुराहरू आइरहेछ टिकटक त अस्ति कहिले ब्यान पनि गर्ने टिकटक ब्यान गरेको कुरो टिकटकैबाट हामीहरूले सुन्नु परेको थियो होइन नमस्ते सबैजनालाई विदेशिने कुरा म मात्रैको कुरा होइन यो विदेशिने भनेको चाहिँ तिम्रो नेपालमा अहिले पछिल्लो समय त झन् तीव्र रूपमा विदेशिने युवतीहरूको सङ्ख्या छ त्यसमा विशेष गरी खाडी मुलुक मलेसिया अलिक पैसा हुनेवाला धनीबाबुका छोराछोरी ठुलै देश होइन अलिक मध्यमवर्गीय परिवारका छोराछोरी गरिबहरू भनेर आउने देश यस्तै खाडी खाडी हामी जस्तो अब यहाँ युवा विदेशिने कुरा ठुलो कुरो होइन किनकि संसारभरिका मान्छे विश्वभरि फैलिएर काम गर्ने सिलसिलामा व्यापारको सिलसिलामा भएका छन् यो विशेष हाम्रो चाहिँ के छ भने समाजमा विदेशिनुलाई नै ठुलो इस्यु बनाएर राजनीतिक भइरहेछ क्या विशेष विदेशिनु ठुलो कुरो होइन हामीसँग स्किल दिन सकेको छैन सरकारले हामी बिना स्किलमा कुनै कामप्रतिको दक्षता छैन हामी बिना दक्षताका साथ विदेशिएका छौँ हाम्रो मेन दुःखको कारण यो हो यहाँ आएर सबभन्दा तल्लो लेभलको काम गर्ने सेलेरी उस्तै हुने युवा विदेशिने कुराले सिर्फ परिवारसँग टाढा भयो तिम्रो चाहिँ नै देशबाट टाढा भयो भन्ने कुरा जटिल होइन मेन जटिल के छ भने नेपालमा बस्ने राजनीतिक दल तिम्रो चाहिँ नै टाठाबाटा भनाउँदा हामीले नबुझेको मेन कुरो युवाको स्वास्थ्य बिग्रेको छ यहाँ विशेष गरी स्वास्थ्य कसरी बिग्छ म्याक्सिमम युवाहरू सबभन्दा तल्लो सेलेरीमा आइरहेछन् सानो देश यहाँनिर तिमीलाई पनि थाहा छँदैछ स्तर अनुसारको दाम हुन्छ यो क्वालिटी स्तरको दाम हुन्छ हामीहरूले कमाउने कम पैसाले खरिद गर्ने पनि कम क्वालिटीको सामान जस्तै फर इक्जाम्पल 3 रुपियाँ केजीको टमाटर पनि त्यही मार्केटमा छ र 30 रुपियाँ केजीको टमाटर पनि त्यही मार्केटमा पाइन्छ क्वालिटी डिफरेन्स छ त्यो क्वालिटी डिफरेन्स चाहिँ हामीहरूले खरिद्ने भनेको 3 रुपियाँ केजीको मासु र टमाटर एकैचोटि हाल्यो भने मासु ढिलो पाक्छ टमाटर पाकेको होइन am I right? हो त्यो जिनिस युवाले खाइरहेछ त्यो एउटा सानो इक्जाम्पल टमाटरको मात्रै हो त्यो सबै कन्सल्ट कुराहरू तिम्रो चाहिँ नि अहिले बिना स्किलको रूपमा आएका युवाहरू कम सेलेरी अर्थात् कम सेलेरीमा आएका युवाहरूले खान्छ यदि तपाईँले थोरै पैसा खाडीमा कमाएर नेपालमा गएर केही गर्छु भन्दाखेरि के सरकारले देला त तपाईँलाई के भनेको भाइ सरकारले दिने होइन सरकारसँग सरकारको विषय छैन क्या नेपालमा यहाँ चाहिँ के छ भने युवाहरूले सरकार प्रधानमन्त्रीले केही गरेन माथि मन्त्रीले केही त्यो होइन हाम्रो समाजको स्ट्रक्चरबाट प्रब्लम छ सरकारमा प्रब्लम छ समाजको स्ट्रक्चरबाट प्रब्लम छ तल मूल जरोबाट बुझ्यौ मूल जरोमा के प्रब्लम छ भन्दाखेरि हाम्रो मेन समस्या भनेको अशिक्षा र बेरोजगारी हो गरिबी होइन संसारमा सबभन्दा धनी व्यक्ति बस्ने जनता बस्ने देश हो नेपाल बुझ्यौ नि तिमीसँग खाना र बस्नका लागि विदेशिएका कोही पनि छैनन् नेपाली हामीसँग इनफ छ 2 महिना काम गर्यो भने हामीहरूलाई 10 महिना खाना बस्न पुग्छ हल्लिएर हिँडेर खाना मजाले इन्जोय गरेर बस्न पुग्छ यदि नेपाललाई डेभलप गर्ने हो भने सबभन्दा बढी चिज केमा फोकस गर्नुपर्छ हामीले नेपाललाई डेभलप गर्ने भनेर एकैचोटि वात्तै हुँदैन नि त कुनै पनि कुरो त्यो त प्रोसेस बाई प्रोसेस जान्छ नि त मेन कुरो नेपाललाई डेभलप गर्ने कसले अहिले मेन विवाद यसमा छ नेपाललाई डेभलप गर्ने मान्छेको कमी नम्बर 1 हामीहरू अहिले कस्तो भइरहेछौँ भने तिम्रो जो अलिकति अगाडि आएको देखियो जो देखो त्यसैमा आश लाग्ने यो तिम्रो फेरि अहिले पछिल्लो समय मिडियावादीले मान्छेलाई सबै मिडियादेखि युवा वर्गले अगाडि बढाएको मिडियामा अगाडि बढाएको मान्छे मात्रै हाम्रो लागि राम्रो हो युवा वर्गको नजरमा नपरेका मान्छे सबै खराब त्यो भाष्य पनि निर्माण गरिएको छ अहिले क्या युवाले सही ट्र्याक पक्रिन सकेन क्या विशेष त नेपालमा अनि तपाईँ यो राजावादीको विषयमा चाहिँ के भन्नुहुन्छ अरे यो लोकतन्त्र राम्रो कि तपाईँलाई राजतन्त्र राम्रो जुन मान्छेहरूले अहिले आन्दोलन गरिरहेछ धेरै जनताहरू पनि मरिरहेछन् होइन यो आन्दोलनमा तपाईँको विचारमा चाहिँ के छ यसको विषयमा
यस्तो हो भाइ, के हो भने यो कुरा भनेको तिम्रो इन्जिन गतिलो भएन भने तिमीले मासु खायो भने पनि असर गर्छ, साग खायो भने पनि असर गर्छ। पहिला इन्जिन चाहिँ गतिलो बनाउनु पर्यो, बुझेनौ? इन्जिन भनेको बात होइन क्या, तिम्रो चाहिँ नि ह्यान्डलिङ गर्ने व्यक्ति राम्रो हुनु पर्यो नेपालमा, कुरो बुझ्यौ? ह्यान्डलिङ गर्ने व्यक्ति राम्रो भयो भने जुनसुकै बातमा पनि सही हुन्छ। अब राजा यसमा पक्ष र विपक्ष दुइटै छन्। राजावादी नराम्रो भन्छौ भने यो डिप्रेसनको मुख्य कारण चाहिँ के हो? मोबाइल। डिप्रेसनको मुख्य कारण मोबाइल हो। किन? डिप्रेसन भनेको के प्रमुख रूपमा यो बुझ्नु पर्यो। डिप्रेसन त धेरैजनाले डक्टरहरू भन्छन् नकारात्मक कुरो दिमागमा पटक पटक कुनै मान्छेले ल्याइरहन्छ भने त्यो कुराको असर पर्नु भनेको डिप्रेसन हुनु हो। नकारात्मक कुरो पटक पटक दिमागमा आउने केले? यसको दुरुपयोगले, बुझ्यौ? यसको दुरुपयोग। अब अहिले भिडियो युट्युब फेसबुकमा कस्ता चल्छन् जहाँ समाजलाई विकृत बनाउँछ, जुन भिडियोहरूले समाजलाई एकदम तिम्रो चाहिँ नै यस्तो फोनले चाहिँ समाजलाई कसरी विकृत बनाउँछ? यहाँ सुन, भिडियो हाल्नेहरूले भ्युज कमाउने सिद्धान्तले हालेका हुन्छन्। अहिले तिम्रो चाहिँ नि अलिकति मान्छे फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन छैन, आफैले पारेको छ मान्छेले फ्रस्ट्रेसनमा। किनकि तिम्रो चाहिँ नि यहाँनिर मान्छेको के छ भने समस्या चाहिँ आफैले निम्ताइरहेको छ क्या, आफ्नो समस्या समाधान गर्नतिर लाग्दैन। समाजमा कोही मान्छे, परिवारमा कोही मान्छे तिमी अलिकति उँधो गति लाग्यो भने त्यसलाई कसरी माथि ल्याउने भन्ने कुरो मान्छे त्यो प्रोसेसमा छैन। मान्छे के छ, तिमी अलिकति बिग्रियो भने तिमीलाई कसैले माथि उकास्नेवाला छैन, तिमी खुद उक्सेर आउनुपर्छ माथि। अब यो मोबाइलमा टिकटक, युट्युब, फेसबुकमा आउने भिडियोहरू तिम्रो चाहिँ अधिकांश भिडियोहरू दिमाग अनावश्यक छन् क्या, आवश्यकै छैन त्यो, बुझेनौ? यो मान्छे कतिसम्म सोकिन भयो अहिले, यो लाचारी भयो भने तिम्रो चाहिँ नि हस्पिटलमा बिरामी लगेको छ, बिरामी मरिसकेको छैन, तिम्रो फेसबुकमा पोस्ट गरेर हार्दिक श्रद्धाञ्जली लेखिदिरहेको हुन्छ, उहाँ मान्छे मरेकै छैन हस्पिटलमा। यी कुराहरू यो फेसबुकले, यो सोसियल मिडियाहरू, इन्टरनेट टेक्नोलोजीले अलिकति तिम्रो चाहिँ नि मान्छेलाई सही तरिकाले सदुपयोग गर्न जान्ने मान्छेहरूका लागि यो राम्रो पनि हो। र यसलाई तर नेपाली समाजमा मिसयुज भइन्छ। यो के भयो भन्छौ भने नपाउनेले केरा पायो, चियामा चोबेर खायो भन्ने उखान्छ नि एउटा, हो ठ्याक्कै त्यस्तै भइन्छ नेपाली समाजका लागि। कि त यो जन्मेदेखि नि चलाउन पाएको भए अब हुर्केका, अब जन्मेका बच्चाहरूमा यो हुन्न, किनकि उनीहरूले जन्मेदेखि नि यो खेलाएका हुन्छन्। उनीहरूलाई 2-4 दिन खेलाउने बित्तिकै कुनै पनि कुरा नयाँ आउँदाखेरि 2-4 वर्ष न हो अलिकति तिम्रो चाहिँ नि त्यसमा भिज्ने, त्यो मन लाग्ने, खान मन लाग्ने, कहीँ जान मन लाग्ने, कहीँ तिम्रो घर छेउमा कहीँ नयाँ ठाउँ छ, राम्रो चट्ट घुम्ने पर्यटकीय स्थल छ भने 1-2 चोटि त जाने हो तिमी। त्यहाँ जतिखेरै गएको 1-2 चोटि गएपछि त वाक्क लाग्छ तिमीलाई, देखेकै ठाउँ हो, किन पैसा खर्च गइरहनेर हो। यो इन्टरनेट टेक्नोलोजी पनि अहिले अब जन्मेका बच्चाहरूमा त्यही हुन्छ। अब हाम्रो यहाँ सुन, हाम्रो जमानामा के थियो भने हामी चाहिँ कस्तो फेसमा हुर्क्यौँ भने यो ठ्याक्कै 2030 देखि 2052सम्मका बिचका मान्छे छन् नि, लगभग 30-35 सालदेखि 2051-52 सालभित्रका मान्छेहरूले चाहिँ अघिल्लो सालको त्यो ढाकरेहरूको जिन्दगी पनि देखे होइन, तिम्रो चाहिँ यो अहिले नयाँ आएको टेक्नोलोजीको पनि देखे। यी मान्छे धेरै बिग्रेका छैनन् अहिले बिग्रिने पुस्ता कस्तो छ कि बुढापाका पुस्ताहरू त्यो तिम्रो चाहिँ नजानिकन स्वाङ पारेर स्टाइल देखाएर टिकटक उनी नाचेको देख्छु म, तेरीमा टोक्ने नसुहाओस् नधुवाओस्। तपाईँलाई होइन पहिलेको जेनेरेसन राम्रो थियो, जस्तै कि आजभन्दा 20 वर्ष 50 वर्ष अगाडि जुन समयमा यो टेक्नोलोजीहरू थिएन त्यो समय राम्रो कि तपाईँलाई अहिलेको समयमा सबै फेसिलिटी भएको, इन्टरनेट भएको यो समय राम्रो कि तपाईँलाई पहिलेको समय राम्रो? हरेक कालखण्डका हरेक समय, दुईटै समयका फाइदा र बेफाइदा छन्। यसमा अब अहिलेको समयको फाइदा के हो भन्छौ भने अहिलेको समयको फाइदा जस्तै तिम्रो चाहिँ तिमीसँग केही कला छ, केही प्रतिभा छ भने त्यो प्रतिभा देखाउनका लागि पहिलाको जस्तो सङ्घर्ष गरेर तलदेखि माथिसम्म स्टेप बाई स्टेप गइरहनु पर्दैन। एउटा मोबाइल ठ्याक्क ठाडो पारेर तिमीले केही बोल्यौ, केही कला देखायौ, टिकटक बनायौ, नाच्यौ भने तिमी भाइरल हुन चल्न धेरै बेर लाग्दैन। तर त्यही भाइरल हुने र चल्ने प्रोसेसमा अहिले के छ, मान्छे नाङ्गिन थालो।
यो तिम्रो यो अहिले के हो यो टिकटक यो उसमा आएको यो गङ्गु छेत्रीको के हो यो। अब उसलाई यतिसम्म डेभलप भइसक्यो कि समाज साला यो डेभलप पनि अलिकति तिम्रो चाहिँ तलैबाट विकसित भएर स्टेप बाई स्टेप डेभलप हुँदा त राम्रै हो। यता साइकलबाट एकैचोटि रकेटमा पुग्यो मान्छे। यो प्रोसेस बाई प्रोसेस मोटरसाइकल होइन, त्यहाँबाट तिम्रो बस कार हुँदै प्रोसेस हुन्छ नि त त्यसको त। साइकल चढ्ने मान्छे चन्द्रमा जान खोज्दैछ अब एकैचोटि। अब के भयो गङ्गु छेत्रीको, उसले उसको भिडियो जानी अन्जानीमा केही आयो नराम्रो कुराहरू, नेपाली समाजलाई नपच्ने कुराहरू आयो। उसलाई त अब अहिले गर्व छ जस्तो छ यसो अहिले पछिल्लो समय उसको भिडियोहरू आएको हेर्दाखेरि त ऊ त शानका साथ पुरा म त डनु टाइपको दिइराखेको थिएँ होइन। यसको मतलब उसलाई केही आफ्नो बारेमा वास्ता छैन, उसले केयर गरिरहेको छैन। भिडियो हेर्दा त्यस्तो देखिन्छ। अब उसको प्राइभेट कुरा त उसँग सोध्नुपर्छ होइन, मलाई त थाहा हुँदैन। भिडियो हेर्दा त्यस्तो देखिन्छ होइन हामीहरूले। अनि नेपाली समाजमा चाहिँ फेरि गङ्गु छेत्रीको बारेमा धेरै चलिरहेछ होइन, ढिलो आयो कालो आयो, यसको मतलब चाहिँ के हो? यो कालो सेतो आउने, हरियो निलो पहेँलो रातो के भएर आएको, त्यो कस्तो भएर आएको, त्यो हामीहरूलाई सरकारको विषय नि होइन। अनि नेपाली समाजमा तिम्रो चाहिँ नि अब यो एउटा जमात के छ भने यो एउटा यो हाम्रो सूर्य पार्टीको के अरे हनुमान भन्थे केटाहरू, हनुमानले भन्थ्यो एउटा यो भेडा जमात भन्थ्यो नि हो। त्यस्तै यो युट्युबलाई दुरुपयोग के अरे सोसियल मिडियालाई दुरुपयोग गर्ने एउटा भेडा जमात छ। तिनीहरूको कामै के हो भने के आउँछ समाजमा नराम्रो घटेका घटनाहरू चाहिँ उसको के अरे तिम्रो चाहिँ नै कन्टेन्ट हुन्छ। कन्टेन्ट आफ्नो लाइक भ्युज पाउनको लागि जे पनि तिम्रो समाजको विकृति के अरे समाजकोलाई राम्रो कुरालाई पनि विकृति बनाएर त्यसलाई कन्टेन्टको रूपमा बनाएर प्रस्तुति गरिदिने। यसको मतलब धेरै युट्युबरहरूले चाहिँ आफ्नो लाइक कमेन्ट भ्युज पाउनको लागि दुरुपयोग गरिरहेछ। दुरुपयोग हो नि, त्यो त सिधा दुरुपयोग हो टोटली रूपमा। अब यो पार्टीका मान्छेहरूलाई यो पार्टीकाहरूले गणतन्त्र ल्याएको, अहिले गणतन्त्र बोल्न पाउने सिस्टम उनीहरूलाई नै गाह्रो भइन्छ। किन गाह्रो भइन्छ? अहिले जनता उनीहरू विरुद्ध नै खनिए यो सोसियल मिडिया। अहिलेको समयमा होइन गणतन्त्र भन्छन् होइन, अब कतिले अब त्यही रफ वर्ड पनि बोल्छन्, गणतन्त्र पनि भन्छन् होइन। तर यसको मतलब चाहिँ यो होइन कि गणतन्त्रले राम्रो गरिरहेछन्, जुन अहिले हामी राम्ररी बोल्नु पाइरहेछौँ यसको। अनि कतिले चाहिँ राजतन्त्र नै राम्रो, राजतन्त्रमा प्राय मान्छेहरूले भन्छन् नि बोल्नु पनि पाउँदैन होइन। तर अहिले चाहिँ त्यो समयमा पनि बोल्नु पाइन्थ्यो र अहिलेको मान्छेहरूलाई नकारात्मक सोच छ बोल्नु पाउँदैन थियो भनेर यो चाहिँ किन भइरहेछ? राजतन्त्रमा बोल्न नपाएको भए आन्दोलन गरेर त्यसै राजतन्त्र फ्यालेर गणतन्त्र के प्रचण्ड जेल उहाँ जङ्गल बसे आएको र बोल्न पारै आएको हो नि त। यो कस्तो हो भने यो चाहिँ भनेको तिम्रो चाहिँ नि केही गल्ती नभेटेर यो गल्ती औँल्याउने मेरो मात्रै हो राजतन्त्रको। राजा सबभन्दा देशको माया चाहिँ मलाई के जस्तो कसलाई लाग्छ भने घरको माया लाग्ने भनेको बाउलाई जतिको होइन कसैलाई पनि। बाउआमालाई सबभन्दा बढी। अनि एकजना हाम्रो देशको नेताहरूमै पढ्नुहुन्छ होइन, के भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभएको थियो भने नेपालमा चाहिँ त्यो समयमा चाहिँ पढ्नु पाइँदैन थियो भने। कतारा कल्चरल भिलेज